रुकुम आठ बिस कोट नगरपालिका नौकी अठाइस वर्षीय धर्मकुमारी बटालाको स्वास्थ्य उपचारका लागि नेपालगंज आउँदै गर्दा बसको सिटमै निधन भयो उनको समयमै उपचार हुन नसक्दा बाटोमै मृत्यु भयो तर त्योसँग जोडिएको अर्को कहाली लाग्दो दृश्य थियो उनको काखमा रहेको बत्तीस महिने दुधे बालक किरणको मृतक आमा र उनको काखमा रोई कराई गरेको बालकको तस्बीर पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल बन्यो र सबैको मन पुग्यो जुन तस्बिर सोही बसमा यात्रारत एक यात्रुले खिचेका थिए नेपालगंजमा रहेका श्रीमानलाई आफू बिरामी भएको खबर सुनाएपछि श्रीमानले गाउँकै मेडिकलमा उपचार गर्न सुझाए तर उनलाई निको नभएपछि छोरा लिएर नेपालगंजमै आऊ उपचार गराउला भने पनि राडीबाट रात्री बसमा उनी काखे बालक सहित नेपालगंज झरेकी थिइन् तर उनी आफू यात्रारत बसको सिटमा नै अन्तिम सास फेर्न पुगिन् रोइरहेको बच्चालाई भुलाउन धेरै यात्रुले उनलाई पालै पालो समाते पनि नमानेपछि मृतक आमा धर्मकुमारी बटालाको काखमा बच्चालाई राख्न बाध्य भए यो त भयो पछिल्लो एक कारुणिक दृष्टान्त यस्ता कैयन घटना छन् जुन सामान्य उपचार समयमै पाउन नसक्दा अमूल्य जीवन खेर फाल्न बाध्य छन् तर वर्षौंदेखि परिवर्तनको नारा लगाउनेहरू जनमुक्तिको नामबाटै बनेका नयाँ धनाड्यहरू सुखी समृद्ध नेपाल र नेपालीको नारा भट्याउँदै दे देश लुट्न मस्त डोनरका एजेण्डाहरूसम्म यो तस्बिर पुगे कि पुगेन होला कागजमै योजना र कार्यान्वयन सम्पन्न भइसकेको प्रतिवेदन प्रस्तुत गरेर नथाक्ने सरकारी गैर सरकारी विकास विज्ञहरू विकासको विकेन्द्रीकरण र सुशासित स्थानीय तहका बेरोजु बादशाहहरू जता हिँड्यो उतै भेटिने तीन तहका सरकारहरू बेला बेलामा देशलाई स्वर्ग बनाउँछु भन्दै सपना देखाउने चड्के नवबुद्धिहरू र नागरिकको स्वास्थ्य मौलिक मानव अधिकार भनेर नथाक्नेहरूलाई यो तस्बिर देखेर लाज र आत्मग्लानी भयो कि भएन होला जसले जति आत्मरति रटे पनि यो तस्बिरको ऐना एकपटक राम्रोसँग हेर्दा सत्ता सरकार राजनीति सुशासन लोकतन्त्र मानव अधिकार गरिबी अनुदान रोजगारी परियोजना अनि सयौं वर्षदेखिको प्राप्त परिणाम सबै प्रष्ट देखिन्छ तिनले कहिल्यै कर्णाली तथा दुर्गमका जनताको पीड़ा बुझ्ने प्रयत्न नै गरेनन् बरू दुर्गममा दक्ष चिकित्सक पठाउने भन्दै सरकारी कोटामा स्वास्थ्य शिक्षा दिएर सरकारी रकमको दुरुपयोग गरिरहेका छन् प्रत्येक जिल्ला जिल्लामुकाममा विज्ञ सहितको सुविधा सम्पन्न सरकारी अस्पताल बनाउन पहल कहिले गर्ने देशमा पर्याप्त सरकारी मेडिकल कलेज स्थापना कहिले गर्ने कहिलेसम्म निशुल्क उपचार दिने भन्दै गफ मात्रै छाटिरहने उपचारको क्रममा शहर र रा, राजधानी जाँदा जाँदै अझै कति धर्मकुमारीहरूले बसमा टोलीमा डोकोमा हेलिकप्टरमा पिठ्यूमा अनि पैसा तिर्न नसकेर अस्पतालको गेटमा जीवन बलिदान दिनुपर्ने हो यसरी पटक पटक धर्मकुमारीहरू उपचार नपाएर ज्यानको आहुति दिइरहन्छन् र लज्जा बोध नहुने नेताहरूले त्यसको विकल्प खोज्नुको साटो श्रद्धाञ्जली दिइरहन्छन् गरीबको कोटामा आफ्नालाई कसरी पार्ने भन्नेमा ध्यान मात्रै होइन त्यही कोटामा आफू हेलिकप्टर चार्टर गरेर निरीक्षण गर्न पुग्छन् हुन त के गरिबी के कर्णाली के हुम्ला के जुम्ला जसको बोली बिक्छ पहुँच्छ यो देश उसैका लागि स्वर्ग छ एयर एम्बुलेन्स सरकारी खर्च विदेशको सुविधा सम्पन्न अस्पताल जता जाँदा पनि हेलिकप्टरको सेवा सुविधा तर गलत अर्थ नलागोस् पहुँच विहीन धर्मकुमारी बटालाहरूका लागि यो देश पुस्तौदेखि नर्क बनिरहेको यथार्थ हो यदि धर्मकुमारीहरूको परिवार धनी हुन्थ्यो भने एम्बुलेन्सको व्यवस्था गर्थे होला गाउँमै राम्रो अस्पताल भएको भए उनी बाँच्न सक्थिन् होला त्यति मात्रै होइन सड़क मात्रै पनि पूर्ण कालो पत्रे भएको भए उनको श्रीमानको अनुहार हेरेर मर्ने चाहना पूरा हुन्थ्यो होला तर विडम्बनाका साथ भन्नुपर्छ कर्णालीको विकासको ठेक्का लिएका राजनीतिक ठेकेदारहरूलाई धर्मकुमारीको आत्माले सराप्नेछ सा। उनका सात वर्ष शिया छोरी र बत्तीस महिने दुधे बालकको आँसुले सराप्नेछ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो